हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइजको यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मे। आदरणीय महानुभावहरू, शिक्षा समाज रूपान्तरणको महत्त्वपूर्ण मेरुदण्ड हो। यदि कसैले पनि गतिलो शिक्षा लिन पाएन भने न आफ्नो जीवन बन्छ न समाज बन्छ। आज गतिलो शिक्षा, गुणस्तरीय शिक्षा, रोजगारमूलक शिक्षा नभएकै प्रतिफल नागरिकहरू विदेशिएका हुन् या नीति भएर पनि यसलाई व्यावहारिक रूपमा लान नसकिएर हो एउटा गम्भीर प्रश्न अहिले हाम्रो सामु खडा भएको छ। जब शैक्षिक सत्र सुरु हुन्छ सरकारले जनक शिक्षा सामग्रीले वास्तवमा पुस्तक प्रकाशन गर्न सक्दैन। अर्कोतर्फ जब विद्यार्थीहरू क्लास टुवेल्भ सक्छन् आफ्ना सर्टिफिकेट लिएर कन्सल्टेन्सी धाउन थाल्छन् र सर्टिफिकेटसँगै उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उनीहरू बाहिरिन्छन्। यस्तो परिस्थिति कहिले रोकिएला र सँगसँगै देशको दक्ष जनशक्ति यो देशकै समृद्धिका निम्ति प्रयोग गर्ने वातावरण कहिले होला? यो आम नागरिकको चिन्ताको विषय बनेको छ कि आफ्नो सन्तानले राम्रो शिक्षा पाओस्, सही बाटोमा हिँडोस् र सँगसँगै देशको लागि केही गरोस् भन्ने हरेक बाबुआमाको चाहना हुन्छ। तैपनि यस्तो बाध्यात्मक परिस्थिति सिर्जना भएको छ कि यहाँ पढेर पनि केही गर्न सकिँदैन भन्ने खालका भावहरू आम नागरिकमा उब्जिएको छ। आज तिनै विषयसँग जोडेर अलि गहिराईमै पुगेर हामीले विश्लेषण गर्छौँ। अबको शिक्षा नीति के हुनुपर्छ, साँच्चै व्यावहारिक रूपमा अगाडि बढ्नको लागि के गरिनुपर्छ, सरकारवालाहरूको चासो के हुनुपर्छ भन्ने सन्दर्भमा आज हामी घनीभूत रूपमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ पूर्व जिल्ला शिक्षा अधिकारी जो शिक्षाविद हुनुहुन्छ टेकबहादुर थापा। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। हस् धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? आरामै हो। तपाईँ शिक्षामा लामो समय खर्चनु भएको छ, त्यो पनि जिल्ला शिक्षा अधिकारी भएर देशको धेरै ठाउँमा तपाईँ पुग्नुभयो। वास्तवमा हामीले बारम्बार आम नागरिकले एउटा वास्तवमा जिज्ञासा के उठाउँछ भने शिक्षाले मुलुकको काँचुली फेरिएन, जनताको जीवनस्तर उकास्न सकिएन भन्ने खालको प्रश्न उठ्छ। तपाईँको विचारमा कि शिक्षाले नै यस्तो भाव, म यहीँबाट यो कार्यक्रम सुरुवात गर्न चाहन्छु। अब शिक्षाको सन्दर्भमा, शिक्षा समाज परिवर्तनको, व्यक्तिको सर्वाङ्गीण विकासको सन्दर्भमा शिक्षा जोडिएकै हुन्छ। र हाम्रो सन्दर्भमा म एउटा दार्शनिकको भनाएँ, म यहाँलाई चाहिँ उद्धृत गर्न चाहन्छु। इफ यु वान्ट टु कोल्याप्स द नेसन, फर्स्ट यु कोल्याप्स देयर एजुकेसन सिस्टम एन्ड कल्चर भनेर भनेको छु। भने शिक्षा पद्धति, आफ्नो मुलुकको शिक्षाको पद्धतिलाई समय सापेक्ष ढङ्गबाट परिवर्तन गर्दै लैजानु र युगीन शैक्षिक प्रणालीलाई अङ्गीकार गर्दै लैजानु राज्यको दायित्व हुन्छ। यो सन्दर्भमा हामीले परिवर्तित विश्वको अवस्थालाई मूल्याङ्कन गर्दै विश्वमा अहिले हामीले यो युग भनेको सूचना प्रविधि र यान्त्रिक युग भनेर हामीले भनेका छौँ। युगको अघिल्लो आयामहरू चाहिँ ढुङ्गै युगबाट हाम्रो विकासको क्रम चढ्दै चढ्दै गएर अहिले एक्काइसौँ शताब्दीमा आएर विज्ञान प्रविधि र सूचना र यान्त्रिक युगमा हामी प्रवेश गरेका छौँ। यो युग सुहाउँदो हाम्रो शिक्षा पद्धति पनि परिवर्तित ढङ्गबाट जानुपर्ने हुन्छ। यो सन्दर्भमा नेपालको शिक्षाको विकासको कर्मलाई हेर्ने हो भने 2028 साललाई हामीले चाहिँ राष्ट्रिय शिक्षा पद्धति लागू योजना लागू गऱ्यौँ। त्योभन्दा अगाडिको अवस्थालाई हेर्नुपर्ने र विभिन्न समयमा राणाकालीन समय लिच्छवीकालीन सभ्यतादेखि लिएर पछिल्ला अवस्थाहरूमा आउँदै आउँदै शाहवंशीय राज्यको अवस्था, राणाकालीन अवस्था, प्रजातन्त्रको उदय, प्रजातन्त्रपछि 2046 सालको परिवर्तन, 62-63 को जनआन्दोलन, यो राजनैतिक परिवर्तन सँगसँगै विश्वमा भएको युगीन परिवर्तनसित शिक्षा चाहिँ सम्बन्धित छ। यो अवस्थामा हिजो राष्ट्रिय शिक्षा पद्धति 2028 हामीले हेऱ्यौँ भने त्यति बेला भन्दा अगाडिको अवस्थामा नेपालको शिक्षा भारतीय जनशक्तिमा, भारतीय पाठ्यक्रममा अथवा हाम्रा यहाँका अग्रजहरूले जे जे
शिक्षा ग्रहण गर्नुभएको थियो त्यसैमा आधारित उहाँहरू नै पाठ्यक्रम भएर नेपालको शिक्षाको सुरुवात भएको चाहिँ एउटा इतिहासले देखाइरहेको छ। र 28 सालपछिका अवस्थाहरू हेर्नु भने नेपाल सरकारले विभिन्न समयमा आयोगहरू गठन गरेर पाठ्यक्रमको परिवर्तन गरेर पाठ्यपुस्तकहरू पनि त्यही ढङ्गबाट परिवर्तित गर्दै गर्दै समय सापेक्ष आफ्ना शैक्षिक पद्धतिहरूलाई विद्यार्थी समक्ष प्रयोगमा ल्याएको देखिन्छ। जस्तो मैले यहाँनिर तपाईँलाई जोड्न के खोजेँ भने जुन सन्दर्भ तपाईँले पृष्ठभूमि र सँगसँगै समय सापेक्ष अनुसार परिवर्तन हुँदै गयो भनेर भन्नुभएको छ नि, जहाँ तपाईँ जति बेला जिल्ला शिक्षा अधिकारी भएर काम गर्नुहुन्थ्यो, जब सङ्घीयताको मोडलमा राज्य गइरहँदाखेरि सङ्घ प्रदेश र स्थानीय तहलाई जसरी जिम्मेवारी दिएर बाँडिएको छ, यसले पहिलाको भन्दा अहिले केही परिवर्तन भएको हो, परिवर्तन गर्ने ठाउँ छ, महसुस गर्न सकिन्छ, ठ्याक्कै भनिदिनुहोस् त यहाँनिर। त मैले यहीँ नै जोड्न खोजेको थिएँ हजुरलाई, के थियो भन्दाखेरि राजनीतिले समग्र रूपमा देशको सबै पक्षहरूमा राजनीतिले प्रभाव पार्दछ र हाम्रो अहिलेको चाहिँ राजनीतिको पृष्ठभूमिलाई हेर्ने भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्यमा हामी अहिले चाहिँ हाम्रा राज्यका गतिविधिहरू सञ्चालन भइरहेका छन्। अब यो सन्दर्भभित्र शिक्षाको पनि संलग्नता रहन्छ र अर्कोतर्फ मैले अघि नै यहाँलाई इङ्गित गर्न खोजेको कुरो के हो भने नेपालको राजनीतिक व्यवस्थासित छिमेकी राज्य व्यवस्था र विश्वमा भइरहेको अहिलेको चाहिँ युगीन परिस्थिति सूचना प्रविधि र यान्त्रिक युगमा हामी प्रवेश गरिरहेका छौँ, त्योलाई हामीले हाम्रा बालबालिकाहरूलाई त्यो किसिमको युगसित सम्बन्धित शिक्षा पद्धतिहरू उहाँहरूलाई दिनु हाम्रो जरुरी रहन्छ। यही भएर नै परिवर्तनका संवाहक चाहे नेपाली काङ्ग्रेस, हिमाली, माओवादी लगायतका विभिन्न परिवर्तनका घटक राजनीतिक जुन पद्धतिमा आधारित रहेका दलहरू छन् उहाँहरूको शैक्षिक घोषणापत्रहरूलाई हेऱ्यौँ भने उहाँहरूले जुन घोषणापत्रमा शिक्षामा वैज्ञानिकीकरण गर्नुपर्दछ, आधुनिक गर्नुपर्छ, समय सापेक्ष परिवर्तन गर्नुपर्छ भनेर स्वीकार गरेका र नेपालको संविधानभित्र उल्लेख गरिएको शिक्षाको मौलिक हक र अधिकारका कुराहरूका सन्दर्भभित्र गरिनुपर्ने व्यवस्थापनमा पनि उहाँहरूले चाहिँ सुरुवात कता कता नगरेको जस्तो चाहिँ महसुस हुन्छ। हामी नै पञ्चायतकालीन समयमा पनि हामीले चाहिँ सेवा गऱ्यौँ, परिवर्तित सन्दर्भमा मुलुकमा बहुदलको पुनर्स्थापना भएपछि पनि हामी त्यो बेला पनि सेवा नै गरेका हौँ। त्यति बेला हामीले प्रयोग गरेको शिक्षा पद्धति जुन प्रयोग गरिएको थियो त्यसमा परिवर्तन गर्न खोजिएको आभास त हुन्छ, तर त्यो परिवर्तन हाम्रो बालबालिकाहरूमा अझै पुग्न सकिरहेको छैन, व्यवस्थापकीय पक्षमा हामी चाहिँ अझै पनि पुग्न सकिरहेका छैनौँ। शिक्षालाई जबसम्म हामीले अहिलेको परिवेशभित्र शिक्षालाई श्रमसित, त्यो श्रमलाई सिपसित, सिपलाई प्रविधिसित र यो प्रविधिलाई हामीले चाहिँ व्यावसायिक तिर चाहिँ हामी जबसम्म प्रयोग गर्न सक्दैनौँ र राज्यले मुलुकको समृद्धिको लागि निर्धारण गरेका मूलभूत क्षेत्रहरू पर्यटन, ऊर्जा, कृषि र उद्योग भनेर हामीले जुन एउटा विश्लेषण गरेका छौँ त्यो प्राप्ति गर्नको लागि हाम्रा जनशक्तिहरू पनि त्यही ढङ्गबाट उत्पादन गर्नु पर्यो। त्यो जनशक्ति भनेको चाहिँ प्रविधि मैत्री प्राविधिक जनशक्तिहरू उत्पादन गर्नतर्फ हाम्रो शिक्षा पद्धतिहरू अब चाहिँ मुखरित हुनु पर्यो। त्यसैमा राज्यले भन्न त भनेको छ एक स्थानीय निकाय एक प्राविधिक विद्यालय भन्ने अवधारणा पनि ल्याएको छ र अहिलेको पाठ्यक्रमलाई भन्नुहुन्छ पाठ्यक्रममा पनि परिवर्तन गरेको छ र प्रयोगात्मक शिक्षामा आधारित पाठ्य पुस्तकहरू पनि तयार गरेको छ, पाठ्यक्रमको स्वरूपहरू पनि त्यही रहेको छ। तर त्यसलाई हामीले विद्यालय कक्षा कोठाभित्र हेऱ्यौँ भने हाम्रा शिक्षकहरू ती प्रविधि र प्रयोगात्मक मैत्री छन् कि छैनन्? हाम्रा बालबालिकाहरू अघि नै एक प्रसङ्गमा उठाउनु भएको छ प्राप्त गर्नुपर्ने
पाठ्य सामग्री सन्दर्भ सामग्री कक्षा कोठा में प्रविधि मैत्री कक्षा कोठा र उचित किसिम को भौतिक व्यवस्थापन में आधारित रहकर उनीहरुले शिक्षा ग्रहण करने अवसर पाएका छन् कि छैनन् र हाम्रा प्रशिक्षक भनौं अथवा शिक्षकहरुमा अहिलेको परिवर्तित पाठ्यक्रम में आधारित पाठ्यपुस्तक लाए प्रयोगात्मक विधिबाट सञ्चालन गर्न सक्ने त्यो खालको सामर्थ्यता राख्छन् कि राख्दैनन्। अभिभावकहरुको दृष्टिकोणमा त्यो किसिमको चेतना र त्यो बालबालिकालाई त्यस ढङ्गको सहजीकरण गर्नको लागि आफ्नो पेसाको सन्दर्भमा र आवश्यक जनशक्ति उत्पादनमा उनीहरुको रुचि त्यतातिर गएको छ कि छैन, यस्ता यावत कुराहरु छन्। र यसमा सरसर्ती हामीले हेर्यौं भने हिजो राष्ट्रिय शिक्षा पद्धतिमा पनि व्यावसायिक शिक्षाको अवधारणा नल्याएको होइन। 31-32 सालमा तपाईलाई थाहा नै छ हाम्रो शिक्षालाई पनि प्रयोगात्मक विधिबाट सञ्चालन गर्नुपर्छ भनेर व्यवसाय शिक्षा भोकेसनल एजुकेशन इवन हाम्रो कक्षा 10 अध्ययन गरिसकेपछि त्यो व्यावसायिक शिक्षा अध्ययन 400 पूर्णाङ्कको गर्यो भने उले चाहिँ प्राविधिक जनशक्तिको रूपमा निम्न स्तरीय जनशक्तिको रूपमा लैजानको लागि राज्यले प्रयोग गरिरहेको थियो। तर त्यति बेलै पनिको त्रुटि के थियो भन्दाखेरि त्यो व्यावसायिक शिक्षालाई श्रमसित जोड्न सकिएन, कृषि उत्पादनसित जोड्न सकिएन, सैद्धान्तिक विषयवस्तुमा आधारित व्यावसायिक शिक्षाको रूपमा रहेको हुनाले त्यसले चाहिँ त्यति चाहिँ सार्थकता ल्याउन सकेन। भने अहिलेको अवस्था पनि त्यही नै छ, जहाँ हामी प्रयोग गर्न खोजिरहेका छौँ त्यहाँ चाहिँ हाम्रा प्रशिक्षक अथवा त्यो विद्यालयको व्यवस्थापनदेखि लिएर त्यसले चाहिँ त्यो ठ्याक्कै बालबालिकाले पाउने प्रयोगात्मक उसमा आधारित प्रयोगमा आधारित शिक्षा ग्रहण गर्न पाउने अवस्था पनि नरहेको र अर्कोतर्फ फेरि यसलाई चाहिँ व्यापक रूपमा अघि नै हामीले निर्धारण गरिएका सेवा क्षेत्रहरू जुन हामीले चाहिँ समृद्धिका आधार क्षेत्र भनेर भनेका चारवटा पक्षहरू कृषि प्रविधि पर्यटन उद्योग का ऊर्जाका सन्दर्भमा रहेका जनशक्ति उत्पादन गर्ने खालका शिक्षालयहरू पनि नखोलिनु यो नै चाहिँ अलिकता तार तारमेल जस्तै तपाईँले यो कुरा भनिरहँदाखेरि वास्तवमा अहिले जुन प्रसङ्ग जोड्नु भएको थियो नि राजनीतिक पार्टीहरू घोषणा पत्रमा बडो सान्दर्भिक कुरा लेख्छन् तर व्यावहारिक रूपमा उनीहरू कार्यान्वयन गर्नतर्फ चासो दिँदैनन् जब चुनाव जितिसकेपछि। यसकै परिणति शिक्षामा भएकै हो भने ठोकुवा गर्न सकिन्छ? यसो हो, दूरदृष्टि रहेन भनेर त भन्न सक्ने अवस्था कहाँनिर छ भन्नुहुन्छ भने उच्च शिक्षा आयोगको गठन भयो, त्यो आयोगले तयार गरेको प्रतिवेदनलाई पनि राज्यले सार्वजनिक गर्न सकेन। शिक्षा ऐन नियमावलीमा परिवर्तन गर्ने 2028 सालको शिक्षा नियममै आधारित अहिलेको चाहिँ ऐन नियमावली छ, त्यसलाई समय सापेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य स्थापना भइसकेपछि त्यसको स्वरूपमा रूपान्तरण गर्न पनि अहिले सकिरहेको छैन। यी दुईवटा मूलभूत कुराहरू चाहिँ महत्त्व राख्दछ। अर्को कुरा, शिक्षा प्रणालीमा आमूल परिवर्तन गर्ने सन्दर्भमा राज्यले निर्मम ढङ्गबाट कठोर ढङ्गबाट जुनसुकै पक्षबाट भए पनि बजेट चाहिँ विनियोजित गर्दै हाम्रो प्रविधि मैत्री शिक्षा बालबालिकालाई दिनको लागि हामीमा भएको जनशक्तिहरूलाई पनि रूपान्तरण गर्नुपर्ने, हाम्रो व्यवस्थापकीय पक्षलाई पनि रूपान्तरण गर्दै त्यो स्वरूपभित्र अन्तर्मनबाट चाहिँ लाग्ने प्रतिबद्ध ढङ्गबाट जवाफदेही पारदर्शिताको ढङ्ग जुन भन्छौँ नि हामीले गुड गभर्नेन्स त्यो ढङ्गबाट लाग्ने खालको चाहिँ अठोट दृढ सङ्कल्प लिएर चाहिँ अगाडि बढ्ने व्यवस्थाको जरुरी छ। मैले आज यहाँनिर मैले हजुरलाई यो कुरा अलिक टुङ्गाउँछु, यहाँनिर क्या के भइदियो भन्दाखेरि अहिले भइरहेको परिवर्तन चाहिँ आवरणीय भयो। यो आवरणीय स्वरूपबाट म यो गर्छु यसो गर्छु भनेर प्रभावित बाह्य क्षेत्रका विषयवस्तुहरूलाई यहाँ प्रयोग नगरिकनै एउटा सैद्धान्तिक आधारमा रहेर मात्रै विषयवस्तुलाई प्रवेश गरेर त्यो जागरण गराउनेले चाहिँ हाम्रा अभिभावकहरूलाई हाम्रा भविष्यका कर्णधार बालबालिकाहरूप्रति हामी चाहिँ साँच्चै नै विद्यार्थी भनेको त अब कस्तो भन्छ भने विद्यार्थीलाई मैले शैक्षिक सार्वभौम सत्ता चाहिँ विद्यार्थीमा निहित हुनुपर्छ भन्ने धारणा हामीले राख्नुपर्छ। जसरी नेपाली जनता नेपालका सार्वभौम शक्तिशाली हुन् भनेर हामीले भनेका छौँ नि, त्यो शैक्षिक सम्प्रभुता विद्यार्थी केन्द्रित गराउनको लागि विद्यार्थी मैत्री शिक्षा, त्यो विद्यार्थी मैत्री शिक्षा भनेको उनीहरू अबको परिवेशमा
अब कक्षा एक में भर्ना होने विद्यार्थी कक्षा दस में पुग्दाखेरि दस वर्ष भित्र को विश्व को परिवर्तित वातावरण में ऊ चाहिँ घुलनशील हुन सक्ने त्यो सिप दक्षता उसले आर्जन गर्ने वातावरण हामीले चाहिँ दिनु पर्छ। त्यसको प्रयोग गर्न पाउने सामर्थ्यता र अधिकार त्यो शैक्षिक नैसर्गिक अधिकार उनीहरूमा प्राप्त हुनुपर्छ भनेर हामी चाहिँ ती बालबालिका ती अबोध बालबालिका भन्नु भएको हिसाबले ती कोरा बालबालिका प्रति राज्य र राज्यको यो शैक्षिक संयन्त्रमा रहेका सबै जिम्मेवार मान्छेहरू चाहिँ त्यस तिनीहरूलाई आफ्नो आफूले त्यो स्मरण गर्दै उनीहरूलाई प्रयोग गर्नको लागि वातावरण दिनुपर्छ। त्यो त्योतर्फ चाहिँ अझै चाहिँ भन नि यो भएको यता टालटुले प्रवृत्तिभित्रै गइरहेको चाहिँ मैले चाहिँ महसुस गरिरहेको छु। मैले खास तपाईँलाई आज बोलाउनुको मूल कारण के हो भने स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि जनप्रतिनिधिहरू चाहे त्यो नगरपालिका होस् चाहे त्यो गाउँ भनौँ न गाउँपालिका हरेक ठाउँमा आफ्नो जिम्मेवारी सम्हालेका छन्। अब यो बजेट बनाउने तयारी पनि छ, स्थानीय तहलाई शिक्षाको केही तह हेर्ने जिम्मेवारी पनि छ, शिक्षाविदहरूसँग उनीहरू छलफल गर्न चासो राख्छन् कि राख्दैनन्, जनप्रतिनिधिहरू केही खालका चाहिँ धारणा राख्छन् कि राख्दैनन्, तपाईँले के पाउनुभयो विषयमा? अब यसमा यस्तो छ, स्थानीय निकाय पनि अब हाम्रो 753 स्थानीय निकाय छ। नेपालको भूगोललाई हेर्नुहोस्, हिमाल पहाड तराई पूर्व मेचीदेखि पश्चिम मालिकाको हाम्रो भूगोलमा विविधता छ, संस्कृतिमा विविधता छ, चलनचल्ती जीवन पद्धति सामाजिक परिवेश सबैमा विविधता छ। यसरी गर्दा विविधताभित्र चाहिँ राष्ट्रिय दृष्टिकोण के हो, अन्तर्राष्ट्रिय शैक्षिक मापदण्डभित्र चाहिँ हाम्रा चाहिँ प्रस्तुतिकरणहरू कसरी हुनुपर्दछ, सर्भिस डेलिभरीको हिसाबले हामी कसरी लैजानुपर्छ, हाम्रो पाइने यहाँले कुरा उठाउनु भयो पाठ्यक्रमको सन्दर्भमा, अब स्थानीय पाठ्यक्रम प्रारूपको सन्दर्भमा पनि अहिले जोडिएको कुरा यहाँले उठाउनु भयो। यसमा सङ्घीय शिक्षा भित्र रहेको अघि नै मैले भने राष्ट्रिय शिक्षा उच्च शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक नगरेको यो मुलुकलाई तपाईँले स्थानीय निकायको त्यो लेभलभित्र स्थानीय निकायका जनप्रतिनिधिहरूको हो शिक्षाप्रतिको दृष्टिकोण भन्दा पनि उहाँहरू जसरी चुनिएर आउनु भएको छ उहाँहरूको फिल्ड ब्याकग्राउन्ड चाहिँ के छ त भन्ने कुराहरूलाई पनि विश्लेषण गर्नुपर्ने हुन्छ। अब यसतर्फ चाहिँ 753 दृष्टिकोणहरू आउन सक्छन् त्यहाँ, त्यसैले उहाँहरूलाई सहजीकरण गर्नको लागि सङ्घीय प्रादेशिक संरचनाभित्र रहेको हाम्रो जुन शिक्षाको स्वरूप छ त्यसमा आबद्ध रहेका विज्ञहरूलाई स्थानीय तहभित्रमा पनि उनीहरूलाई चाहिँ प्रबोधीकरण गर्ने प्रशिक्षण गर्नुपर्ने, तपाईँहरूको चाहिँ अहिले प्राप्त गर्नुभएको जुन विद्यालय स्तरीय शिक्षाको जिम्मेवारी स्थानीय निकायलाई दिएको छ त्यो भित्र विद्यालय स्तरीय शिक्षाको स्वरूप प्रारूपका कुराहरू पाठ्यक्रमका कुराहरू पाठ्य पुस्तकका कुराहरू अब एजुकेसनल पेडागोजीका थुप्रै कुराहरूमा चाहिँ पहिला त ती जनप्रतिनिधिहरूलाई हामीले चाहिँ प्रबोधीकरण गर्नु पर्यो। यसको लागि सङ्घ र प्रदेशमा भएको विज्ञ समूहले उहाँलाई सहजीकरण गर्नुपर्ने र सहजीकरण गरेको पनि छ नगरेको होइन तर त्यसलाई फेरि उहाँहरूले आत्मसात गर्दै आफ्नो परिवेशभित्र चाहिँ राष्ट्रिय प्रारूपभित्र गर्नै पर्ने कुराहरू के हुन्, स्थानीय प्रारूपमा प्राप्त गर्नुभएको जुन पाठ्यक्रम परिवर्तन गर्ने जुन 20% विशेषता त्यो तयार गर्ने जुन कन्टेन्ट तयार गर्ने उहाँहरूले पाउनु भएको छ त्यसको चाहिँ प्रयोग स्थानीय तहमा चाहिँ कसरी गर्ने भन्ने सन्दर्भमा उहाँहरू चाहिँ एक हिसाबले जानकार हुनुपर्दछ। त्यसको लागि विज्ञ बोलाउने काम यी यावत कुराहरूको सन्दर्भभित्र मलाई लाग्छ गर्नुभएको छ होला, त्यो हाम्रो संलग्नता भएन भन्दैमा नगरेको संलग्नता भएपछि गरेको भन्ने कुराहरू भन्दा पनि कुनै न कुनै रूपमा गर्नुभएको होला, तर हामीले सरसर्ती हेर्दाखेरि त्यो स्थानीय पाठ्यक्रमको प्रयोगमा जुन कन्टेन्ट डेलिभर गर्नको लागि सङ्घीय शिक्षाले चाहिँ जुन उहाँहरूलाई चाहिँ मार्ग निर्देश गरेको छ त्यसमा आधारित रहेर कतिपयले त बनाउनु भएको छ तर कतिपयको सन्दर्भ के छ भन्दाखेरि उहाँहरूले बनाउनु भएको नियमावली इन जो स्थानीय निकाय इनहरूलाई हेर्दाखेरि कता कता चाहिँ छुटेको कहीँ कहीँ त्यस्तो पनि हामी चाहिँ देख्दछौँ। अब एउटा सन्दर्भ, तपाईँ जिल्ला शिक्षा अधिकारी हुँदा पनि जनशिक्षा सामग्रीले यो पुस्तक निकाल्ने सभामा लापरवाही नै गरेको देखिन्थ्यो, खास जब सेसन सुरु हुन्छ शैक्षिक सत्र सुरु हुन्छ हाहाकारै मच्चिने खालको स्थिति हुन्छ, यो खास त्यहाँनिर अप्ठ्यारो त्यहाँनिर त्यस्तो स्थिति किन भइरहेछ म अलिकति अगाडि फर्केर यहाँलाई सोध्न चाहेँ।
सबभन्दा के भन्दाखेरि योजना महत्त्वपूर्ण कुराहरु हो। अब हाम्रो विद्यार्थी संख्या कक्षा एक देखि कक्षा दस सम्म कति बालबालिकाहरु शैक्षिक क्षेत्र जस्तो 79 को शैक्षिक क्षेत्र अहिले सुरु भइरहेको छ यसमा भर्ना प्रवाह कसरी हुन्छ भनेर हामीले चाहिँ त्यो एक वर्ष अगाडि नै त्यसको चाहिँ प्रोजेक्सन गरेर हामीसित मौजाद रहेको पाठ्यपुस्तक कति छ र अब थप्नु पर्ने कति छ भनेर त्यो योजना बनाउनु पर्ने हुन्छ र यो योजना बनाउने सन्दर्भमा जनक शिक्षा सामग्री केन्द्रलाई पाठ्यक्रम विकास केन्द्रले र सम्बन्धित शिक्षा विभागले चाहिँ अब अहिले भएको चाहिँ संरचनाबाट चाहिँ त्यो जानकारीहरू पुगेको हुन्छ त्यही अनुसार तयारीहरू गर्दै लैजाने कामहरू हुन्छन् विगतमा पनि पाठ्यपुस्तकको अभावको कुराहरू हुने गर्दथ्यो त्यसलाई चाहिँ समायोजन गर्ने सन्दर्भमा जस्तो दुर्गम हिमाली जिल्लामा चाहिँ शैक्षिक क्षेत्र फागुनबाट सुरु हुनुभएको हुनाले गर्दाखेरि उहाँ त्यहाँ चाहिँ अगावै चाहिँ पाठ्यपुस्तक पुर्याउने र अन्यमा चाहिँ शैक्षिक क्षेत्र वैशाखबाट सुरु हुने भएको हुनाले गर्दा त्यही ढङ्गबाट व्यवस्थापन गर्दै लैजाने कुराहरू हुन्थ्यो। त अहिले आएर के भन्नुहुन्छ भने जस्तो अहिले भन्नुहुन्छ कक्षा सात चार सात र नौमा चाहिँ अहिले नयाँ पाठ्यपुस्तक चाहिँ लागु हुन गइरहेको छ यो शैक्षिक क्षेत्रमा क्रमिक रूपमा त्यो लागू हुँदै गएका पाठ्यपुस्तकहरूको सन्दर्भको एउटा पक्ष छ। यसमा जनशिक्षा सामग्री केन्द्रले समयमै डेलिभर किन गर्न सक्दैन भन्ने सन्दर्भमा अब म आफै पनि कतिपय जिल्लामा शिक्षा अधिकारी हुँदाखेरि मैले चाहिँ तथ्याङ्क सङ्कलन गरिसकेपछि त्यहाँको स्थानीय जुन जनशिक्षा सामग्री केन्द्रको निकाय हुन्थ्यो अब अहिले चाहिँ जस्तो लुम्बिनी प्रदेश भनेर चाहिँ भन्छ त्यस्तै किसिमले पहिला चाहिँ क्षेत्रीय डिपोहरू हुन्थ्यो अलिकता हामीले चाहिँ त्यहाँ पहिले नै सचेत गराउँथ्यौँ मलाई अरू कुरा थाहा छैन म यो जिल्लामा कार्यरत छु मेरो जिल्लामा यति पाठ्यपुस्तक चाहिन्छ यसमा चाहिँ इफ नो बर्डका कुरा छन् त्यो शैक्षिक सत्र सुरु हुँदा आउनै पर्छ भनेर म आफै पहल पनि गर्थेँ गर्दाखेरि केही यता कता भए पनि आउने गर्थ्यो यसैले गर्दाखेरि के भने सर्भिस डेलिभरी गर्ने जुन एजेन्सीहरू छ चाहे त्यो स्थानीय अहिलेका 753 निकायहरू हुन् वा चाहिँ प्रदेशको जिम्मेवारी होस् उहाँहरू पनि झकझकाउनु पर्ने सचेतता दिनुपर्ने एउटा पार्ट छ। अर्को चाहिँ जनशिक्षा सामग्री केन्द्रले भक्तपुरमा पुस्तक उत्पादन गरेर अब यो 75 जिल्लामा सप्लाई गर्छु भन्ने जुन सप्लाईको मेकानिजम छ त्यसलाई चाहिँ अब चाहिँ विकेन्द्रीकृत गर्नुपर्छ यो विगतदेखि नै हामीले भन्दै आएको कुराहरू हो र यो सन्दर्भमा जस्तो तपाईँको चाहिँ पत्र पत्रिकाहरू पनि राजधानीमा चाहिँ विराटनगर नेपालगञ्जलाई चाहिँ एउटा आधार बनाएर न्युजहरू चाहिँ त्यहाँ प्रिन्टको लागि चाहिँ त्यहीँ प्रिन्ट गरेर चाहिँ पठाउने कामहरू चाहिँ गर्छ नि त्यस्तै ढङ्गबाट हाम्रो पाठ्यपुस्तकलाई पनि वितरण पद्धतिलाई सहजीकरण गर्नको लागि खर्चलाई चाहिँ न्यूनीकरण गर्नको लागि यस्तै किसिमका प्रयासहरू जनक शिक्षा सामग्री केन्द्रभित्रकै प्रेस होस् उसैको अधीनस्थ होस् तर विराटनगर भयो नेपालगञ्ज भयो बुटल जस्तो क्षेत्रहरूमा चाहिँ उत्पादन गरेर वितरणलाई चाहिँ अगाडि बढायो भने यसले चाहिँ सहजीकरण ल्याउन सक्छ मलाई त्यो लाग्छ। अब यो अभाव हुने यो दिँदैन यो परम्परागत चिन्तन भयो के कति दिन यो परम्परागत चिन्तन यही किसिमको एउटा चाहिँ हाम्रो प्रशासनिक विधिबाट चाहिँ अगाडि बढ्ने त त्यसैले यो मुलुकको परिवर्तन अहिलेको राजनीतिक परिवर्तनको सन्दर्भभित्र बालबालिकाहरूलाई पाठ्यपुस्तक हातमा पुर्याउनको लागि पनि त परिवर्तित स्वरूपहरूमा चाहिँ अगाडि बढ्नु पऱ्यो नि यसभित्र चाहिँ जानुपर्ने अब एउटा प्रसङ्ग जसरी अब यो शिक्षाकै कुरा हामीले गरिरहँदाखेरि यो गुणस्तरीय शिक्षा भन्छौँ गरेर सिक्ने शिक्षाका कुराहरू पनि हामी उठाउँछौँ तर भन्छौँ एउटा गर्छौँ अर्को यस्तो खालको परिपाटी अहिले देखिरहेछ कि निजी क्षेत्रका विद्यालयहरूको कुरा गर्ने अथवा चाहिँ सामुदायिक विद्यालयको चर्चा गर्ने हो भने पनि कतिपय विद्यालयहरू चाहिँ हाउ टु अर्न मनीमा मात्र केन्द्रित रहे भन्ने खालका आरोपहरू आइरहेछ यस विषयमा तपाईँ कसरी लिनुभएको छ? यसो भयो अब मैले त अहिले संस्थागत विद्यालय र सामुदायिक विद्यालय है धार्मिक गुरुकुलको कुरा अहिले चाहिँ अलग्गै हौँ यो दुईवटा विद्यालयहरूबाट दिइने जुन शिक्षा छ यो शिक्षाको होइन भने शिक्षा पद्धति जुन सिस्टम छ जुन प्याडागोजी छ एजुकेसन प्याडागोजी यसले हाम्रो मुलुकको मात्र होइन कि अन्तर्राष्ट्रिय श्रम बजारदेखि लिएर राष्ट्रिय श्रम बजारमा बिक्री हुने बालबालिकाको उत्पादन छैन
किनभने हामी चाहिँ प्रविधिको युगमा प्रवेश गरिसक्यौँ। हाम्रो अहिलेको विश्वले खोजेको जनशक्ति भनेको प्राविधिक जनशक्ति हो। त प्राविधिक जनशक्ति उत्पादनमा संस्थागत विद्यालय र सामुदायिक विद्यालय दुवैले त्यो जनशक्ति उत्पादनतिर आफूलाई चाहिँ अगाडि सार्न सकेको छैन। त नसक्नुको कारण नै हाम्रो शैक्षिक पद्धतिमा परिवर्तन भएन। यसैले त्यो पहिला त के गर्नु पऱ्यो भने हाम्रो शिक्षामा परिवर्तन, त्यो वैज्ञानिक शिक्षा, गरिखाने शिक्षा, जीवन उपयोगी शिक्षा, श्रम सिपमा आधारित शिक्षा, जे नाम राखे तापनि प्रथमत अबका हाम्रा बालबालिकाहरूलाई प्रविधि मैत्री शिक्षा विद्यालयमा दिनु पर्यो, त्यो संस्थागतमा पनि सामुदायिक विद्यालयमा पनि। हिजोको दशकमा अङ्ग्रेजी माध्यम एउटा चाहिँ विदेशमा अध्ययन गर्नको लागि, विदेशमा रोजगार हुनको लागि आवश्यक थियो। अब त्यो माध्यम होइन, अब त श्रम सिप र प्रविधि पनि उनीहरूलाई सँगसँगै दियौँ भने त्यो अन्तर्राष्ट्रिय श्रम बजारमा पनि त्यो सेलिब्रेट के सेलेबल हुने भयो, यता पनि हुने भयो। त्यसैले हामीलाई चाहिएको अहिले चाहिँ प्रविधि मैत्री शिक्षा हो। यसैले राज्यले पहिला त त्यसमा परिवर्तन गर्नु पर्यो। यो खर्चिलो छ, राज्यले मात्रै भ्याउन सक्दैन, तर राज्य फेरि उदार पनि हुन सक्नु पर्यो, विश्वास पनि गर्न सक्नु पर्यो प्राइभेट सेक्टरसित अथवा त्यस्ता मल्टिनेसनल कम्पनीजहरू, एजुकेसनल एजेन्सिजहरू लाए नेपालमा ल्याउने वातावरण पनि दिइदिनु पर्यो। सेन्टर अफ एजुकेसन एक्सिलेन्सीको सन्दर्भको कुराहरू गर्दाखेरि त्यो हाम्रो नेपालको भूगोलमा ल्याउन सकियो भने हाम्रा बालबालिकाहरू पनि लाभान्वित हुन्छन्, विदेशका बालबालिकालाई पनि यहीँ त्यो खालको उनीहरूको पद्धतिमा आधारित शिक्षा दिन सक्ने अवस्थाहरू हुन्छ। ओपन करिकुलमतिर अब चाहिँ जानुपर्ने हुन्छ। यो तपाईँलाई यसको लागि अहिले वितरित गरेको बजेट पद्धतिलाई हेर्नुहोस् न, शिक्षामा न्यूनतम पनि 20% बजेट, बजेटको आकारभित्रको 20% बजेट त हुनुपर्छ भनेर भन्ने चाहिँ अहिलेका यी राज्यका सम्भागहरू हुन् कि होइनन्। हिजो आन्दोलन गर्ने, चाहे अनेरासेवी होस्, चाहे नेपाल विद्यार्थी सङ्घ होस्, चाहे अन्य विद्यार्थी आन्दोलनमा चाहिँ होमिएका ती व्यक्तिहरू अहिले चाहिँ विज्ञ भएर, सभासद भएर, राजनैतिक परिवर्तनका सम्भाग भएर अहिले चाहिँ राज्यको चाहिँ महत्त्वपूर्ण अङ्गमा पुग्नु भएको छ। उहाँहरूले आफ्नो विद्यार्थी कालमा आफूले गरेका ती आन्दोलन, जे परिवर्तनको लागि आन्दोलन गर्नुभएको थियो त्यसलाई स्मरण गर्दै मुलुकको चाहिँ शिक्षामा आमूल परिवर्तनको सन्दर्भमा उहाँहरूले अब चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने कि नगर्ने। तपाईँले यो कुरा भनिरहँदाखेरि, विज्ञको कुरा तपाईँले जोडिरहँदाखेरि, कि राजनीतिक हैसियतबाट चाहिँ वास्तवमा नियुक्ति पाउनेहरू जहाँ हरेक तह र तब्कामा बस्छन् नि, जसको विज्ञता हुँदैन राजनीतिक हिसाबले, उनीहरू चाहिँ कोटामा पर्छन्, त्यो परिपाटीले गर्दाखेरि यस्तो हालत भएको भनेर स्वीकार्न सकिन्छ सकिँदैन? अब सबैमा त्यो होइन, तर केही यदा कदा हामीले त्यो देख्छौँ। तपाईँको राजदूत नियुक्तिको सन्दर्भमा नियमावली परिवर्तन गरेर राजदूत नियुक्ति गरेको अभ्यास हामीले देख्यौँ कि देखेनौँ? विभिन्न विज्ञ समूहमा विज्ञता प्राप्त गरेका व्यक्तिहरूको त्यहाँ उपस्थिति नभएर कहीँ कहीँको चाहिँ कोरा आला काँसा पनि प्रवेश गरेको हामीले पाएका छौँ। त्यो छुटपुट घटनाहरू हामीले देखिएको छ। र अर्को कुरा के हो भन्दाखेरि, यो सिकाइको सन्दर्भमा के रहेछ भन्नुहुन्छ भने, अध्ययन, अनुभव, अनुसन्धान र सामिप्यता, यी चारवटा आधारले निर्दिष्ट गर्दछ। औपचारिक शिक्षा हासिल नगरे तापनि अनौपचारिक जीवनको भोगाइबाट सिकेको शिक्षाले पनि उसले चाहिँ विज्ञताको अनुभवहरू दिन सक्छ। कृषककै उदाहरण लिनुहोस्, हाम्रा चाहिँ इन्जिनियरिङ जुन चाहिँ सर्टिफिकेट लिएका इन्जिनियरहरू र त्यो सर्टिफिकेट प्राप्त नगरेका हाम्रा चाहिँ डकर्मी सिकर्मीहरूमा पनि केही विज्ञता हुन्छ। त्यो समय सन्दर्भभित्र हामीले त्यसलाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भका कुराहरू पनि हुन्छन्। तर यसको अर्थ चाहिँ के भन्दाखेरि, जुन एउटा मापदण्ड राखिएको छ त्यो मापदण्डमा रहेर नै हामीले चाहिँ विज्ञताको सेवा प्रवाहको चाहिँ गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ एउटा के भने, स्थानीय निकायमा यहाँले अहिले उठाउनु भयो विज्ञहरूको छलफल गराएर गर्ने गरिन्छ कि गरिँदैन भने, त्यसलाई गाइडेड गर्ने काम चाहिँ सङ्घको शिक्षा पद्धतिले प्रदेशको पनि त्यो संरचनागत
विज्ञहरूबाट त्यसमा सहयोगहरू त पुर्याएकै हुन्छ। तर स्थानीय निकायको सन्दर्भभित्र हामीले त्यो परिवेशलाई व्यवहारता लागू गर्नको लागि केही न केही हामी चाहिँ अलिकता आफ्नो चाहिँ एउटा स्ट्रङ डिसिजन चाहिँ चाहिँ हुनै पर्छ। त्यो शिक्षामा सामान्य परिवर्तनबाट पनि एउटा बालबालिकाको ले प्राप्त गरेको त्यो अवसरले चाहिँ ठुलो परिवर्तनहरू चाहिँ भएको पनि हामीले चाहिँ देख्छौँ। त्यो अवस्था हो, अब छैनन् नि भनेर नभनौँ, त्यो विगत छनौटमा चाहिँ त्यो मापदण्ड प्रयोगै गरेका छैनन् भनौँ, तर कता कता कहिले कहिले त्यो चाहिँ अलिकता म्यानिपुलेसन चाहिँ भएको चाहिँ हामीले चाहिँ पाएका छौँ। अब एउटा कुरा सर, खास गरी परिवर्तन कहिले होला, शिक्षाकै कारणले देशले समृद्धिको फड्को कहिले मार्ला भन्ने खालको अपेक्षा आम नागरिकमा छ। अहिले पनि आफ्नो सन्तानले राम्रो शिक्षा दीक्षा पाउन सकेन भनेर बाहिर पठाउने परिपाटी अहिले पनि विद्यमान छ। यो परिस्थितिको अन्त्य कहिले होला, के गरेर होला? अनि यो एउटा चाहिँ यहाँले चाहिँ एकदमै गम्भीर परिस्थिति चाहिँ गम्भीर एउटा अवस्था चाहिँ यहाँले चाहिँ उठाउनु भयो। वास्तवमा के रहेछ भन्नुहुन्छ भने परिवर्तन भनेको के हो त भन्दा पारिवारिक परिवर्तन, समाजको परिवर्तन, राज्यले खोजेको परिवर्तन, यसका चाहिँ स्वरूपहरू छन्। त परिवर्तन स्वयंबाट, स्वयंमा आश्रित परिवारबाट, समाजबाट हुँदो रहेछ। अब तपाईँ हाम्रै चाहिँ परिवर्तनलाई हेर्ने भने तपाईँ हाम्रा हजुरबुवालाई जिजुबुवाहरूलाई फर्केर हेऱ्यौँ भने त्यति बेलाको अवस्थामा उहाँहरूको तपस्या, उहाँहरूको अठोट र उहाँको चाहिँ परिवर्तनको एउटा इच्छाले तपाईँ हामी यो अवस्थामा आएका हौ भने राज्यको राज्यले पनि परिवर्तन भन्ने बित्तिकै राज्यले आफ्ना बालबालिकाहरू, आफ्ना सम्पूर्ण नागरिकहरू प्रति उत्तरदायी भएर यिनीहरूलाई यो ढङ्गको परिवर्तन जरुरी छ भनेर त्यो परिवर्तित सन्दर्भभित्रका अवसरहरू दिनुपर्ने हुन्छ। त्यो अवसर नै अघि मैले यहाँलाई अनुरोध गरिसकेँ कि नेपालमा संस्थागत विद्यालयको उदय कसरी भयो, संस्थागत विद्यालयभित्र हाम्रा अभिभावकहरू किन आकर्षित भए, र पछिल्लो परिवेशभित्र हेर्नुहुन्छ भने सामुदायिक विद्यालयले पनि ती विषयवस्तुलाई आत्मसात गर्दै त्यहाँको प्रधानाध्यापक, त्यहाँका शिक्षक, त्यहाँको सोसाइटीले पनि परिवर्तन अब चाहिँ केही गरिनु पर्दछ है भनेर संस्थागत विद्यालयका राम्रा विषयवस्तुलाई अनुसरण गर्दै प्रयोग गर्दै गएर चाहिँ स्थापित विद्यालयहरू पनि भएका छन्। तर समस्या कहाँनिर छ भने अहिले मुलुकले चाहेको, विश्वले चाहेको जनशक्ति, शैक्षिक जनशक्ति भनेको प्राविधिक जनशक्ति हो। त्यही भएर अबको परिवर्तन भनेको प्राविधिक जनशक्ति उत्पादन गर्नको लागि अघि नै मैले भनेका कुराहरू, ऊर्जाको क्षेत्रमा हामीले चारवटा आधार बनाएको छौँ नि, ऊर्जा, कृषि, उद्योग र पर्यटन, यो मुलुकको समृद्धिको लागि, आर्थिक समृद्धि ल्याउनको लागि गरिएका चाहिँ हाम्रा चाहिँ पक्षहरू छन्। त्यसलाई आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने शिक्षालयहरू खोल्नु पर्यो। त्यो शिक्षालय खोल्ने क्रममा राज्यले लगानी गर्न सक्दैन भने प्राइभेट सेक्टरलाई पनि आह्वान गर्दै लु यो उत्पादनमा तपाईँहरूले चाहिँ शिक्षालयहरू खोल्नुहोस्, र मात्र नेपालका बालबालिकाहरूलाई होइन कि यो शिक्षालयमा चाहिँ विश्वका बालबालिकाहरू पनि अध्ययन गर्न आउन सक्ने खालको चाहिँ सेन्टर अफ एक्सिलेन्स चाहिँ बनाउनुहोस् भन्नेतिर लाग्नु पर्यो। तर परिवर्तन त्यहाँनिर छ, तर यसमा परिवारको ठुलो दायित्व हुन्छ। मैले बारम्बार यहाँलाई किन यो प्रश्न सोध्न खोजेको भने खास गरी बालबालिकाहरू उच्च शिक्षा लिनका निम्ति बाहिरिन्छन्, यो देशको दुर्दशै हो। तर बाहिरिसकेपछि जब उनीहरूमा विज्ञता हासिल हुन्छ नि, उनी फर्केर नेपाल आउँदैनन्, त्यही देशको माटोको लागि काम गर्छन्, र उनलाई जन्माउने बाबुआमा अन्ततः गत्वा वृद्ध आश्रम जान बाध्य हुन्छन्। यस्तो खालको परिपाटी अहिले मुलुकमा उब्जँदैछ कि, यसले ल्याउने विकराल परिस्थिति के हो खास? यसो भयो क्या, यो अब तपाईँको किन विदेशतिर बालबालिकाहरू पलायन भइरहेका छन् र हामी आफै नै बालबालिकालाई विदेशतिर पठाउनको लागि लालायित किन हुन्छौँ र त्यसमा गर्व गर्ने अभिभावकहरू पनि हामी छौँ नि, यो एउटा पार्ट भयो है। यसले चाहिँ मुलुकको
आर्थिक अवस्थालाई हेर्ने भने लगानी चाहिँ विदेशमा चाहिँ शैक्षिक लगानी कति भएको छ त्यसका विषयवस्तुहरू पनि होला। अब यो पूर्वीय दर्शनमा हाम्रो संस्कृति रीतिरिवाजमा हाम्रो चाहिँ परिवर्तन कसरी हुन गइरहेको छ त्योसित पनि सम्बन्धित छ। यो विडम्बना नै हो किन हाम्रा बालबालिकाहरू र अहिले रा तपाईँको शैक्षिक सन्दर्भमा मैले अघि नै हजुरलाई भने संस्थागत सामुदायिक दुइटै विद्यालयले अब चाहिँ हाम्रो जुन चाहिँ युगीन आवश्यकता छ नि त्यसलाई अहिलेको परिवेशमा चाहिँ परिपूर्ति गर्न सक्ने अवस्था चाहिँ छैन जस्तो मलाई लाग्छ। पूर्णता छैन भन्न मिल्दैन तर छैन किन विदेशीका विदेशी छन् भन्दाखेरि यहाँ चाहिँ एउटा रोजगारको अवसर चाहिँ नहुनु, दोस्रो चाहिँ रोजगार प्राप्तिमा पनि तपाईँको उचित श्रम राज्यले निर्धारण गरेको श्रम प्राप्त श्रम पारिश्रमिक प्राप्त नगर्नु नपाउनु र अर्को चाहिँ सर्भिस डेलिभरी चाहिँ मा चाहिँ हाम्रो बालबालिकाहरू अलिक उदासीन भएका छन्। लाइसेन्स यो ड्राइभिङ लाइसेन्सको त्यो हेर्नुहोस् स्थिति के छ, कुनै अफिसमा जानुहोस् सर्भिस डेलिभरीकोलाई चाहिँ सेवा प्रदाय संस्थाले सेवा ग्राहीहरूसित गर्ने व्यवहार त पक्षहरू चाहिँ कस्तो हिसाबले गएको छ विगतभन्दा त वर्तमानमा चाहिँ अझ चाहिँ त्यो चाहिँ अलि चाहिँ आशाजनक देखिएन। यसैले यी सबै कुराहरू परिवर्तित ती बालबालिका ती 8-10 वर्षदेखि लिएर 18-20-21 वर्षका बालबालिकाहरूमा हामीले के छाप दिइरहेछौँ त, उनीहरूले अहिले त यो समय भनेको त प्रविधि सूचनाको छ, उनीहरूले हरेक मुलुकका चाहिँ गतिविधिहरूको बारेमा चाहिँ अध्ययन गरिरहेका हुन्छन्, शिक्षा प्राप्तिका सन्दर्भमा पनि धेरै कुराहरू उनीहरूले अध्ययन गरिरहेको हुन्छ। त्यसैले यहाँको व्यवस्थापनप्रति उहाँहरूलाई चाहिँ आकर्षण नभएर चाहिँ यसरी चाहिँ बाहिर जानुको मुख्य कारण। अब हामी कन्क्लुजनमा अन्त्यमा जाउँ, खास गरी अब लामो समय पनि भइसक्यो। अब यो शिक्षा हामी बारम्बार भनेका छौँ समाज रूपान्तरणको एउटा महत्त्वपूर्ण मेरुदण्ड जीवनको लागि अपरिहार्य चिज भनेर हामी भन्ने गर्छौँ। साँच्चै ती अभिभावक जसले बाहिर पठाउन खोज्छन् आफ्नो स्वार्थको लागि भनौँ या के भनौँ अथवा बालबालिका पनि बाहिर जाने रुचि बढिराख्छन् र अहिले पनि पढाइमा त्यति धेरै चासो राखेका हुँदैन, समग्रलाई निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ जसले नीति निर्माण गर्ने तहमा बस्नेहरूदेखि लिएर राज्यको बागडोर सम्हाल्नेहरूदेखि लिएर गफ एकातर्फ छ काम अर्कोतर्फ गर्ने परिपाटी जुन छ निचोडमा तपाईँ के भन्नुहुन्छ? होइन मेरो त अनुरोध के हो भन्दाखेरि हामी एउटा भोलिका सन्तति कर्णधार बालबालिकाहरू भविष्यका कर्णधार भनेर हामीले बालबालिका भन्छौँ उहाँहरूप्रति उत्तरदायी भएर नेपालको संविधान 2072 शिक्षालाई हामीले जुन स्वरूपमा ल्याउन भनेर चाहिँ प्रतिबद्धता चाहिँ संविधानमै उल्लेख गरेका छौँ कमसेकम त्यसलाई स्मरण गर्दै छिटोभन्दा छिटो उच्च शिक्षा आयोगको प्रतिवेदन शिक्षा ऐन तथा नियमावली र हाम्रो चाहिँ शिक्षा पद्धतिमा आवश्यकता अनुसारको परिवर्तन गर्दै व्यवहारिक सिपमूलक शिक्षा चाहिँ मुलुकभरका बालबालिकाहरूले पाउने वातावरण चाहिँ राज्यले दिनुपर्दछ र यो यसमा चाहिँ एकदमै दत्तचित्त भएर हाम्रा बालबालिकाप्रति उत्तरदायी भएर लगानी गर्नु पर्यो र हाम्रा शिक्षकहरूलाई पनि यो 21 शताब्दीको शैक्षिक पद्धतिभित्र उहाँहरूलाई चाहिँ तालिम दिएर छनौटको प्रक्रियामा पनि त्यही ढङ्गको छनौटको प्रविधिहरू अप्नाएर हामीले चाहिँ उहाँहरूलाई चाहिँ सक्षम गराउनु पर्यो, अभिभावकहरूबाट पनि त्यो सहयोगको अपेक्षा लिनु पर्यो, आह्वान गरे पनि हुन्छ है। अनि सफ्ट स्किल भयो ट्रेनिङका कुराहरू चाहिँ कमसेकम 8 कक्षासम्म हामीले चाहिँ एक खालको शिक्षा साधारण शिक्षा दिने र 8 कक्षादेखि माथि 9 नै हामीले चाहिँ व्यावसायिक शिक्षा त्यो पनि प्रयोगमा आधारित अब चाहिँ विद्यार्थी चाहिँ त्यहाँ पढ्न होइन सिक्न जाने, अब शिक्षक त्यहाँ पढाउन होइन सिकाउन जाने, सिकाउने र सिक्ने भन्ने बित्तिकै त्यहाँ चाहिँ प्रयोगत्मक शिक्षामा आधारित कुराहरू आउँछन् र हाम्रा पूर्वीय दर्शनहरू हाम्रा रीतिरिवाज संस्कृतिका सन्दर्भमा पनि उनीहरूलाई चाहिँ उत्प्रेरित गर्ने खालका राष्ट्र भावनाबाट उत्प्रोत भएका चाहिँ सङ्गीतहरू गीतहरू उनीहरूलाई चाहिँ त्यो सम्प्रेषण गर्ने
त्यो खालको सर्वाङ्गीण व्यक्तित्व विकासमा राष्ट्रप्रति गौरव गर्न सक्ने खालका चाहिँ विषयवस्तुहरू राखेर अगाडि बढाउनु पर्ने अलि आवश्यकता छ। यसमा कता कता चाहिँ हामी चाहिँ प्रयोगमुखी भएन जस्तो लागिरहेको छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई पनि धन्यवाद छ, समय दिनुभयो, मलाई के आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि म चाहिँ बुद्ध राजलाई हृदयदेखि नै आभार हुन्छु। हस्, धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ पूर्व जिल्ला शिक्षा अधिकारी, शिक्षाविद, सामाजिक व्यक्तित्व टेकबहादुर थापासँग। अहिलेको शिक्षाको अवस्थाको सन्दर्भमा भन्न एउटा कुरा राजनीतिक पार्टीहरू भन्छन्, गर्छन् अर्को, यो परिपाटीले शिक्षामा आमूल परिवर्तन कहिले आउँछ? यो सन्दर्भसहितको यो प्रस्तुतिमा प्रविधिमा साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।